असार 9 बी 12 3 बजेर लगभग 57 मिनटमा भूकम्पको धक्का महसुस भएको छ यो स्याङ्जा अथवा पोखरा आसपासमा र त्यसकारणले फेरि अर्को रिटर्न धक्का पनि आउन सक्छ सबैजना सतर्क रहनु होला भनेर चाहिँ मैले यहाँ तपाईँहरूलाई सूचना गर्छु राम्रै किसिमको धक्का आइराखेको छ फेरि यो रिटर्न पनि आउँछ केही समयभित्र त्यही भएर मैले एक दुई मिनटमै यो भिडियो बनाएर तपाईँहरूलाई अपलोड गरेको छु साथीहरू र यस्तो भूकम्प एकपटक हल्का आइसकेपछि फेरि त्यसको 20-25 मिनट एक घन्टाभित्रमा फेरि भूकम्प आउन पनि सक्छ त्यस कारणले सबैजना साथीहरू सुरक्षित रहनुहोला र यो छिटोभन्दा छिटो सेयर गरेर जसले थाहा पाउनुभएको छैन उहाँहरूलाई पनि सेयर गरेर जानकारी दिनुहोला साथीहरू मैले अहिले यो स्याङ्जाबाट अपडेट गर्दैछु है हजुरहरू कहाँ कहाँबाट चाहिँ महसुस गर्नुभयो त्यो पनि कमेन्टमा लेख्नुहोला